दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारीले फागुन 23 गते बेलुकी 4 बजे संसद बैठक आह्वान गर्नुभएको छ। सोही अनुरूप फागुन 23 गते बैठक पनि बस्ने भएको छ। सत्ता समीकरणमा दौडधुप चलिरहेका बेलामा बस्न लागेको यो बैठकलाई निकै नै अर्थपूर्ण रूपमा पनि हेरिएको छ। अब सत्ता समीकरणमा नेकपा भित्रको आन्तरिक विवाद र कांग्रेस र जसपाको भूमिका साथै यो अवस्थामा पछिल्लो समय शान्ति प्रक्रियामा विप्लव विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री तथा नेकपाका नेता लालबाबु पण्डित। मान्यज्यू, यहाँलाई स्वागत छ माउन्टेन संवादमा। हजुर, फागुन 23 गते बैठक बस्दैछ, समीकरण कस्तो बन्दैछ? दौडधुप निकै बाक्लिएको छ, के छ अवस्था अहिले? फागुन 23 गतेको जुन प्रतिनिधि सभाको बैठक छ नि, यसलाई बाहिर जुन रूपमा हेरिएको छ त्यो रूपले अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। बाहिर हेर्दा कतिलाई लाग्छ 23 गते नै सरकार परिवर्तन हुन्छ कि भन्ने लाग्छ। अर्को कतिलाई के लाग्छ भन्दाखेरि 23 गते नै नेकपा फुटिहाल्छ कि भन्ने लाग्छ। कतिलाई 23 गते नै अविश्वास प्रस्ताव चाहिँ दर्ता भएर त्यही दिन टुङ्गिन्छ कि भन्ने पनि लाग्न सक्छ। तर यी तीनटै कुनै काम हुँदैन 23 गते। नियमित बैठक जस्तै सामान्य तरिकाले 23 गतेको बैठक हुन्छ र त्यसपछि अर्को डेट तय गरेर नियमित एजेन्डाहरूमा बैठक बस्ने कुरा त छँदैछ। तर अपरजट कुनै विशेष एजेन्डा आयो भने त्यो प्रक्रियामा पनि जान सक्छ। तर प्रतिनिधि सभा पुनर्स्थापना भएपछिको त यो पहिलो पटकको बैठक हो, पहिलो पटक बैठक बस्दैछ। यो वार्ताको सन्देश पनि होला नि त, के छ त? अहिले नेकपा विभाजित नभएको स्थिति, चिरा परेको एउटा स्थिति, जोड्ने र फोड्ने दुईटै किसिमको भूमिकाहरू चलिरहेको स्थिति र प्रतिपक्षमा रहेका मूलतः नेपाली कांग्रेस, नेकपा चाहिँ फुट्यो भने आफ्नो पोल्टामा सरकार र भविष्य, राजनीतिक भविष्य पनि काम नगरिकन पनि स्वतः अपुताली सम्पत्ति पाएको जस्तो गरेर एकदम मुख मिठाएर बसेको स्थिति र कसैले अक्कल झोक्कल तपाईँ नै हो, अब चाहिँ नेपाली कांग्रेस नै हो, अब त यो समस्याको समाधान भनेर लगाइदिएपछि फुरुङ्ग परेर अनि नेपाली कांग्रेसले सत्ता पनि आउने भयो, भविष्यको चुनाव पनि गराउन पाइने भयो, अनि त्यसपछिको सरकार पनि आफ्नै आउने भयो भनेर सपना देखिरहेको एउटा। तर यो समयमा नेपाली कांग्रेसको भूमिका त निर्णायक देखिएको छ नि, महत्त्वपूर्ण देखिएको छ नि त। निर्णायक भूमिका नेकपाकै हो र मैले प्रष्ट रूपमा भनिरहेको छु कि नेकपा औपचारिक रूपमा विभाजन भएको छैन। एकता धेरै छिट्टै जति धेरै समस्या भए पनि हुन्छ भन्ने मेरो विश्वास हो। म आफै पनि पहल कदमी गरिरहेको छु र अन्य नेतृत्वको तहबाट पनि पहल कदमी भइरहेको छ। जबसम्म वैधानिक रूपमा नेकपा फुट्दैन त्यो बेलासम्म सरकार पनि ढल्दैन। तर यसरी हामीले हजुर अविश्वासको प्रस्ताव पनि आउँदैन र सरकार परिवर्तन हुन सक्छ। तर त्यो के हो भने
नेकपाको एक ढिक्का भएर सहमतिको साथ चाहिँ नेकपा भित्रैबाट नेतृत्व स्थापित गरेर हुन सक्छ, होइन भने अहिले नेकपाको सरकार छँदैछ, यसमै केही परिवर्तन गरेर अगाडि बढ्नुको विकल्प मैले अहिले तुरुन्तै देख्दिनँ। जसरी यहाँले भनिराख्नु भएको छ नेकपा मिलेर जाने, त्यो अनुसार मिलेर जान सक्ने स्थिति त देखिएको छैन नि त। दाहाल नेपाल पक्षहरू त प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने पक्षमै हुनुहुन्छ, अविश्वासको प्रस्ताव ल्याउने पक्षमै हुनुहुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद फेस गर्ने राजीनामा नदिने भनेर भनिराख्नु भएको छ। यो अवस्थामा आरोप प्रत्यारोपहरू चलिरहेको अवस्थामा यो मिल्न जान सक्ने अवस्था छ त? कसरी सम्भव छ? मिल्न जान सक्ने अवस्था छ। अहिले केही समयदेखि आग्रहपूर्ण, आक्रोशपूर्ण, द्वेषपूर्ण र पद केन्द्रित नीतिमा होइन र कार्यशैलीमा, कार्यपद्धतिमा, राजनीतिक नियुक्तिमा र आफ्नो मान्छे पर्यो परेन, अरूको पर्यो राम्रो पर्यो कि परेन भन्ने भन्दा पनि आफ्नो भए राम्रो, अरूको भए राम्रो पनि राम्रो होइन भन्ने प्रसङ्गसँग विवाद जोडिएर आएको कारणले राजनीतिभित्र एउटा के कुरा हुन्छ भने सधैँ गणितीय कुरासँग जोडेर गणितीय जसरी अगाडि बढ्छ त्यही रूपमा राजनीति बढ्दैन र राजनीति एकैछिनमा चाहिँ समाप्त भए जस्तो हुने, एकैछिनमा चाहिँ उकालो लागेको हुने, एकैछिनमा चर्को विवाद भएको हुने, एकैछिनमा हेर्नुभयो भने विवाद चाहिँ समाप्त भएको स्थिति हुन्छ। हामी देख्छौँ नि, हिजो बन्दुक बोक्नेहरू आज बन्दुक काउसो भएको छ, हिजो अपराध गर्नेहरू आज अपराध काउसो भएर आएको छ, पछ्याएको छ नि, शान्तिपूर्ण बाँच्न पनि सकिरहेको स्थिति छैन र अर्को कुरा भन्ने हो भने विश्वास पनि पैदा भइरहेको छैन। अझ म थप स्पष्ट हुन चाहे, जसरी यहाँले भनिराख्नु भएको छ दाहाल नेपाल पक्षले संसद सचिवालयमा प्रधानमन्त्री ओलीलाई पार्टी सदस्यबाट निष्कासन गरेको भन्दै ओलीका काम कारबाहीलाई चाहिँ मान्यता नदिन दाहाल नेपाल पक्षले आग्रह पनि गरिरहेको छ। विशाल भट्टराई, सुभाष नेमाङ, शान्ता चौधरी लगायतलाई कारबाही गरेको भन्दै संसद सचिवालयमा जानकारी दिएको अवस्था छ। यो अवस्थामा अझ पनि मिलेर जान सक्ने अवस्था चाहिँ के देखिन्छ त? कारबाहीहरू जम्मै आक्रोशपूर्ण स्थिति हो। कहिलेकाहीँ हामी देख्छौँ नि, आफूलाई धेरै तनाव भयो भने कतिले तनाव फेक्न नसकेर विषै पिउँदिन्छन्। विष पिउने भनेको बाँच्नको निम्ति हो र? आफ्नो जीवन आफै समाप्त गर्नको निम्ति हो नि। अनि त्यो आफ्नो जीवन आफै समाप्त गर्नेहरू बहादुर कहलाउँछन् कि समस्यासँग समाधान लिएर आएर अनि चाहिँ सुखी र समृद्ध जीवन बाँच्न चाहन्छन्। जीवन समाप्त गर्ने चाहिँ बहादुर हुन्छ र? जीवनको निम्ति लडाई लड्दै यदि जीवन समाप्त भयो भने, विशिष्ट किसिमले समाप्त भयो भने अमर पनि हुन्छ, तर विष पिउने चाहिँ कोही अमर हुँदैन। तर यो पुनर्स्थापनापछि जुन घटनाक्रम हुनु पर्थ्यो यो त सुधार भएन नि। सुधारको निम्ति पनि प्रयास भइरहेको छ र केही सङ्केत पनि छ। जस्तै भनौँ, सामान्य प्रधानमन्त्रीज्यूले संसदीय दलको बैठक, संयुक्त संसदीय दलको बैठक कसैलाई पनि नछुटाइकन भोलिलाई बोलाइसक्नु भएको छ। सकारात्मक हो। हजुर। अर्को कुरा, त्यहाँ चाहिँ हाम्रो दलकै नेता होइन, विधि र प्रक्रिया नपुर्याइकन अनि पार्टी विभाजित नभइकन हामी विभाजित भयौँ, त्यो गलत छ।
अर्को कुरा, संसदीय दल कानुनी रूपमा विभाजित नभइकन हामी विभाजित भयौँ, त्यो गलत छ। नेता परिवर्तन विधि र प्रक्रिया अनुसार नभइकन हामी फलानालाई हटायौँ, फलानालाई नेता बनायौँ भन्ने त्यो पनि विधिसम्मत नभइरहेको स्थितिमा अनि विधिको कुरा गर्ने अनि विधि चाहिँ जसले कुरा गर्ने उसैले विधि पालना नगर्ने हो भने अनि न्याय निरूपण कसरी हुन्छ? त्यसै कारणले गर्दाखेरि अहिले जे भएको छ, आक्रोशपूर्ण भएको छ, द्वेषपूर्ण भएको छ, आग्रहपूर्ण भएको छ र कहिले निराशाको सङ्केत हो भन्ने हो भने कहिले चाहिँ त्यो विभिन्न पदसँगको पदीय मोह र आफूभित्र उत्पन्न आकाङ्क्षा त्यो पनि देखिने भएको पदीय मोह त दुवै पक्ष पनि त देखिएको छ नि। जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिनु, दाहाल नेपाल पक्षले अविश्वासको प्रस्ताव हटाएर अविश्वासको प्रस्ताव राखेर हटाउन खोज्नु, यो त पदीय सत्तामोह नै जस्तो देखिएको छ नि त। ठिक भन्नुभयो। एउटा कुरा, पदमा रहेकोले पद छोड्न नचाहने, पद बाहिर रहेकोले पदकै लागि लड्ने, पदकै निम्ति बरु इतिहासमा गरेका राम्रा कुराहरू पनि सबै समाप्त हुन्, तर अहिले मैले पाउनै पर्छ। विधि प्रक्रिया, देशको संविधान, कानुन सबै मेरो निम्ति गौण हो। त्यो गौण भएकोले गर्दा त्यसलाई मैले पछ्याउनु छैन। मलाई बरु संविधानले पछ्याओस्, मलाई कानुनले पछ्याओस्, मैले कसैलाई पछ्याउनु नपरोस् भन्ने हो भने यही नै दुखदायी हो र यही नै पीडादायी हो र यही नै कतिपय अस्वाभाविक र कतिपय सन्दर्भमा भन्नुपर्दा चाहिँ अभिव्यक्तिहरू लाज लाग्दो, कतिपय प्रस्तुतिहरू लाज लाग्दो, गैर राजनीतिक रूपमा पनि भएकोले गर्दाखेरि यस्तो हुनु दुःखद हो। कम्युनिस्ट पार्टीको सिद्धान्त विपरीत नै भइरहेको छ नि। यो जे भएको छ कम्युनिस्ट पार्टीको सिद्धान्तसँग कहीँ मेल खाँदैन। यो मात्र के हो भने स्वार्थसँग मात्र मेल खान्छ। नेताहरूले सबै बिर्सिएका अवस्था छ, बिर्सिएको अवस्था देखिएको छ। त्यसैले गर्दाखेरि सिद्धान्तलाई नबिर्सिनुहोस्, सिद्धान्त अनुसारको व्यवहारलाई नबिर्सिनुहोस् र देशलाई केन्द्रबिन्दु बनाउनुहोस्। विधि प्रक्रिया, संविधान, ऐन कानुनलाई मान्नुहोस्। होइन भने उही मलाई नभई हुँदैन भन्ने हो भने त्यो चाहिँ रोग, यो रोगबाट मुक्त हुनुहोस्। मैले त यो बुझ्छु कि कामले पदलाई पछ्याओस्, पदलाई मान्छेले जसरी पनि प्राप्त गर्ने इच्छा आकाङ्क्षा सहित त्यो दिशामा हिँडेपछि त्यसले के गर्छ भने व्यक्तिको त स्वार्थ पुरा होला, व्यक्तिको चाहिँ आफ्नो उद्देश्य पुरा होला, तर देश र जनताको उद्देश्य पुरा हुँदैन। तर हामीले सरस्वती हेर्दाखेरि पनि बहुमत जोसँग छ उसकै सरकार हुने पनि देखिन्छ। यो कुरा त संविधानमै उल्लेख पनि भएको कुरा हो। जस्तो ऐन कानुनको अनुसार त दाहाल नेपाल पक्षकै आधिकारिकता पनि देखिएको छ। अब उहाँहरूले छोड्नु होला त? आधिकारिकताको विवाद समाप्त भयो? समाप्त भएको छैन। संसदभित्र भन्ने हो भने संसदभित्र भन्ने हो भने सांसद सदस्यहरूको बहुमतले काम गर्छ। बाहिर भन्ने हो भने पार्टीको केन्द्रीय कमिटीको बहुमतले काम गर्छ। त्यसै कारणले गर्दाखेरि अहिले आधिकारिकताको विवाद समाप्त भएको छैन र
निर्वाचन आयोगले आधिकारिकताको विवाद समाधान गरेर दिएकै छैन। निर्वाचन आयोगले अहिले नेकपा र 441 सदस्य केन्द्रीय कमिटी र त्यतिखेर रहेका पदाधिकारीहरू नै आधिकारिक पदाधिकारीहरू हुन् भनेर दिइसकेको हुनाले गर्दा अब कतिपय ठाउँमा विभिन्न अतिरिक्त क्रियाकलापहरू भएका छन्। त्यो अतिरिक्त क्रियाकलापहरू कस्तो छ भने विभिन्नलाई निकाल्ने र त्यो ठाउँमा परिपूर्ति गर्ने। अर्को कुरा आवश्यकता भन्दा बढी संख्याहरू थपेर अनि म ठुलो कि उ सानो भन्ने चाहिँ देखाउने जुन प्रयास भएको छ ती सबैलाई त निर्वाचन आयोगले वैधानिक मानेन नि। वैधानिक नमानिसकेपछि नेपालका राजनीतिक पार्टीहरू वैधानिक पार्टी त वैधानिक रूपमा वैधानिकता प्राप्त गरेपछि मान्नु पर्यो नि। केन्द्रीय समितिको संख्या त दाहाल नेपाल पक्षमै बढी देखिएको छ त। हो, म एउटा कुरा चाहिँ पनि स्पष्ट गर्न चाहन्छु। हाम्रो संविधानले आवधिक किन भन्यो र आवधिक किन भन्यो भन्दाखेरि 5 वर्षमा निर्वाचन हुने भन्यो र त्यतिखेर जनमतको पुष्टि गर्नुस् भन्यो। दिनका दिनै चाहिँ जनमतको पुष्टि गर्नुस् भन्ने त होइन नि। त्यसै कारणले आवश्यक ठाउँमा आवश्यक विधि र प्रक्रिया अनुसार त्यो संख्यात्मक रूपमा पुष्टि गरेपछि त्यसले वैधानिकताको रूप लिन्छ। नभए अहिले वैधानिकता चाहिँ पुरानो जे छ त्यसैमा केन्द्रित भएकोले गर्दा अर्को वैधानिकता हामी वैधानिक भन्ने हो भने भविष्यमा हुनु होला, तर आजै वैधानिकता निर्वाचन आयोगले नेपाल समूहका अध्यक्ष प्रचण्ड आफैले पनि नेकपाको वैधानिकता र चिन्ह आफैले प्राप्त गर्ने यो घोषणा मात्रै हुन बाँकी रहेको छ भन्दै हिँडिराख्नु भएको छ त। घोषणा हुन बाँकी र घोषणा भएको छ भन्नेमा त फरक छ नि। चुनावमा तपाईले देख्नुभयो भने उम्मेदवार त धेरै हुन्छ नि। उम्मेदवारले के बोल्छन् भन्ने हो भने म त जितिसकेको छु, घोषणा हुन बाँकी छ, घोषणा भएपछि हेर्नु होला भन्ने। घोषणा त कहिले काहीँ अर्काको पनि भइदिन्छ नि। यहाँहरूले नै पाउनु पर्ने कारणहरू चाहिँ के रहेका छन् त? मैले अहिले पार्टी विभाजन भएको छैन र म दुईतिरै कुनै चिरामा लागेको छैन। एक बनाउन र टाल्न लागिरहेको छु र म अहिले प्रष्टसँग फेरि पनि भन्न चाहन्छु, अहिले सिद्धान्तको लडाई होइन, अहिले विचारको लडाई होइन, अहिले कार्यशैली कार्यपद्धतिसँग जोडिएर केही समस्याहरू उत्पन्न भएका छन् त्योसँगको हो र मूल रूपमा भन्ने हो भने राजकीय पदहरूसँगै जोडिएर लडाई हो। मैले पाउनु पर्ने मैले किन नपाउने, मेरा मान्छेले पाउनु पर्ने किन नपाउने, तपाईले पाएको मान्छे ठिक छैन, मेरा मान्छे ठिक छन्, मेरा मान्छे मात्र ठिक छन्, योसँग जोडिएको हुनाले गर्दाखेरि यो चाहिँ गौण विषयलाई प्रमुख बनाइएको छ र प्रमुख विषय गौण बनेको छ। सरकारी पक्ष त यतिखेर रमिते जस्तै देखिएको छ। जुन पार्टीको सरकार छ उही सरकार ढाल्नेमा कसरतमा पनि लागिरहेको अवस्था छ। यहाँले जसरी मिलाउने पक्षमा छु भनेर भनिरहँदा मिलिजुली सरकार सम्भव छ त? मैले अझै पनि यही प्रश्न सोध्न चाहे। मेरो अहिले पनि प्रष्ट मान्यता छ कि यो प्रतिनिधि सभाको कार्यकालभरि सरकारको नेतृत्व कम्युनिस्ट पार्टी बाहेकको कसैले गर्न सक्दैन र कसैले सपना देखिरहेको हुनुहुन्छ भने दिउँसै सपना नदेख्नको निम्ति आग्रह गर्छु। एउटा कुरा। अर्को कुरा के हो भने नेकपा वैधानिक रूपमा नफुटिकन अविश्वास प्रस्ताव दर्ता हुन सक्दैन। अरूले अविश्वास प्रस्ताव दर्ता गरे भने पनि त्यो अविश्वास प्रस्तावमा 7
सहयोग पाउने स्थिति हुँदैन। त्यसैले गर्दाखेरि अविश्वास प्रस्ताव राखेर तुरुन्तका तुरुन्तै म सरकार फेर्छु भन्ने हो भने त्यो सम्भावना छैन। बरु नेकपा भित्रै एकता कायम भएर सरकार पनि परिवर्तन हुन सक्छ। सरकारमा अन्य राजनीतिक पार्टी पनि आउन सक्छ र सरकार अहिले भने जस्तै बाहिर प्रचार भए जस्तै हुने स्थिति छैन। तर नेकपाको दुवै पक्षले त कांग्रेसलाई सत्तामा ल्याउन रस्साकस्सी गरिरहेको अवस्था छ नि त। यहाँहरूले भन्नुभयो केही इन्टरभ्यू मार्फत मैले थाहा पाएको छु र मैले गइरहेको अवस्था छ। सरकारमा आउन भन्नु र नेतृत्व गर्न भन्नुमा फरक कुरा हो। मैले सरकारको नेतृत्व यो प्रतिनिधि सभाको कार्यकालभरि जसपा वा कांग्रेस वा अन्य कुनै कसैले पाउँदैन। र अर्को कुरा के हो भने जनताले नेकपालाई बहुमत दिएर सरकार सञ्चालन गर्न देऊ भनेको हो, प्रतिपक्षमा बस भनेको होइन, अगुवाई गर्न दिएको हो, पछि अरूको लुरु लुरु हिँड भनेर दिएको होइन। त्यसकारणले आफ्नो मृत्यु पश्चात जुन खाल्डो खनेर दाह संस्कार गरिन्छ त्यस्तो दाह संस्कार हुने खाल्डो कम्युनिस्ट पार्टीको कुनै पनि नेताले गर्नुहुन्छ भने मलाई लाग्दैन। कम्युनिस्ट आन्दोलनलाई खाल्डोमा पुर्ने, कम्युनिस्ट पार्टीलाई खाल्डोमा पुर्ने अनि आफू पनि खाल्डो खनेको हुनाले गर्दा आफू पनि त्यसैमा पुरिन तयार हुनुहुन्छ भन्ने लाग्दैन। आक्रोशपूर्ण अभिव्यक्ति र व्यवहार भएको छ। जसरी संसद बैठकमा कांग्रेसको भूमिका अब के हुन्छ भनेर आम जनमानसमा चासो पनि रहेको छ। कांग्रेस अब प्रधानमन्त्री केपी ओलीको पक्षमा उभिन्छ कि दाहाल नेपाल पक्षमा उभिन्छ भनेर भनिरहँदा र यहाँको विचारलाई लिइरहँदा अब कांग्रेसको भूमिका छैन त या चाहिँदैन यहाँहरूलाई? कांग्रेस चाहिँ टुल्लु टुल्लु हेरेर बस्छ अनि मुखमा चाहिँ यसो गुलियो स्वादिलो लो चाहिँ स्वाद लिँदै त्यो मुखभन्दा बाहिर निक्लिँदैन, त्यही भित्र चाहिँ हराएर जाने गरी बसिरहन्छ। अब कांग्रेस सभापति देउबा आफैले पनि अब कांग्रेस नेकपा एमाले नफुटिकन हामी केही पनि गर्दैनौँ भनेर त भनिराख्नु भएको छ। तर दुवै पक्षले चाहिँ किन कांग्रेस सभापति देउबालाई नै खोजिरहेका छन् त? जसले खोज्या छ कुबाटो हिँड्या छ र नहुने बाटो हुन नसक्ने कुरा अनि चाहिँ त्यो चाहिँ तपाईँ मेरो छेउमा रहनुहोस् है भनेको हो। मलाई समर्थन सहानुभूति सहयोग गरिराख्नुहोस् भनेको हो। तपाईँ मेरो नेता भइदिनुहोस् भनेर चाहिँ होइन। यदि यही देउबाजीले बुझ्नु भएको भए उहाँ चाहिँ हाम फालिहाल्नुहुन्थ्यो। अहिले उहाँ पनि हाम फालिएर कांग्रेसलाई समाप्त गर्ने अनि आफू पनि समाप्त हुने बाटोमा लाग्नुहुन्छ भने मलाई लाग्दैन। पाकको परिपक्व नेता हुनुहुन्छ र उहाँका सल्लाहकारहरू पनि परिपक्कै होलान् भन्ने मलाई लाग्छ। अहिले भर्खरै मात्र निकै नै चर्चा रहेको छ, प्रतिबन्धित विप्लव पार्टीलाई सरकारले वार्तामा लिएर आयो र सहमति पनि भएको छ, 3 बुँदे सहमति पनि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र विप्लव समूहका नेताले एउटै मञ्चबाट आज आफ्नो भाषण पनि दिँदै हुनुहुन्छ, वक्तव्य पनि जारी गर्दै हुनुहुन्छ। सरकार र विप्लव चन्द समूहसँगको वार्ता छ नि, यो जुन यो सहमतिको स्वार्थको सहमति हो कि निकासको नियत हो, कसरी बुझ्ने? मलाई एउटा कुरा खुसी लागेको छ कि नेपालको संविधानले बहुलवादलाई मानेको छ। बहुलवादमा आधारित बहुदलीय संसदीय प्रणाली हो यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल हो। त्यस कारणले त्यसमा द्वन्द्वलाई, हतियार सहितको द्वन्द्वलाई निषेध गर्छ, बाँकी वैचारिक द्वन्द्वलाई स्वीकार गर्छ। त्यसकारण हतियार त्यागेर शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गरेर म जनतामा स्थापित हुन्छु र आफ्नो पार्टीलाई स्थापित गर्छु भन्ने हो भने संविधान सम्मत हो। र संविधान सम्मत भएकोले गर्दाखेरि मैले जे जति अहिलेसम्म घटनाक्रमहरू र जीवज्यान गएको छ, अब नजाओस् भन्ने कुरामा जुन सरकारले पहल गर्यो र अब नेपालमा सशस्त्र समूहहरू छैन भन्ने नै छ मलाई। त्यसकारण यसलाई म स्वागत गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र अब यस्ता समूहहरू कहिल्यै नबनुन् भन्ने मेरो आफ्नो चाहना धारणा राखेको र सबैले यो संविधानलाई मानेर गएर यो संविधानलाई परिष्कृत बनाउँदै देश र जनताको हितमा काम गर्नु शुभकामना छ। जसरी सरकारले हिंसात्मक गतिविधि सञ्चालन गरेको भनेर भन्दै चाहिँ 2075 फागुन 8 गते करिब 2 वर्ष अगाडि चाहिँ विप्लव समूहलाई चाहिँ रोक लगाएको थियो। करिब 2 वर्ष पछाडि नै अब अहिले सहमतिमा ल्याएको छ, वार्तामा ल्याएको छ। अब हत्या, हिंसा, विस्फोट जस्ता संलग्न आक्रमणकारी आतंकवादी जस्तो क्रियामा संलग्न भएको पार्टीले चाहिँ अब मूलधारको राजनीतिको नेतृत्व गर्न सक्ला या हत्या, हिंसाहरू, यी आक्रमणहरू रोक्न सक्ला? हामीले चाहिँ कसरी विश्वास गर्ने त? हामी इतिहासमा हेर्छौँ नि, रत्नाकर डाकु चाहिँ वाल्मीकि भन्न सक्छ भने अनि त्यत्रो ठुलो राज्य कब्जा नै गर्छौँ भनेर हतियार सहित कति घटनाहरू भएको थियो। अब अहिले हामी त एकै ठाउँमा छौँ नि त। त्यस कारणले असम्भव भन्ने छैन। सुबाटो हिँड्दा सम्भवै सम्भव छ, कुबाटो हिँड्दाखेरि अप्ठ्यारो छ। उहाँहरूले 2 वर्ष अगाडि जे सोच्नु भएको थियो त्यसमा आफू चाहिँ फेरि चाहिँ यो बाटो ठिक होइन, अब अहिले देशको संविधानले दिएको अधिकारहरू नै प्रयोग गरेर देश र जनताको हितमा काम गर्नु नै ठिक रहेछ भन्ने बुझिसकेपछि त वार्तामा आउनु र वार्ता सकारात्मक भएको छ। अपराधपूर्ण काम नहुने कुराको चाहिँ विश्वास दिलाउनु भएको छ, लिखित सहमति पनि गर्नु भएको छ, विगतमा कमजोरी भएकोलाई रियलाइज गर्नु भएको छ र राज्यले दिन सक्ने छुट जुन संविधान कानुन अनुसारले जति छुट हो त्यो अनुसार छुट पाउने पनि सरकारसँग सम्झौता भएकोले गर्दाखेरि यो देशको हितमा, जनताको हितमा र दुवै पक्षको हितमा छ भन्ने मलाई लाग्छ। र हरेक कुराभित्र नकारात्मक मात्रै खोजिराख्नुपर्ने आवश्यकता हुँदैन। यदि नकारात्मक खोज्ने हो भने बाबुआमाले छोराछोरी जन्मिँदाखेरि यही नै मेरो दुश्मन बन्छ, मलाई मार्ने यही हुन्छ भन्ने हो भने त छोराछोरी जन्माउने थिएन। पक्कै पनि त्यसकारण सकारात्मक रूपमा लिउँ। पक्कै पनि यसअघि सीके राउतलाई मूलधारमा ल्याएको सरकारले फेरि पनि विप्लवलाई मूलधारमा ल्याएको छ। तर हामीले सरसर्ती हेर्दाखेरि यो सरकारले चाहिँ आगामी निर्वाचनको लागि चाहिँ, चुनावको लागि चाहिँ मूलधारमा ल्याउन खोजेको, आफू पक्षमा ल्याउन खोजेको हो कि जस्तो पनि भइरहेको छ। राजनीति गर्नेले धेरैभन्दा धेरै जनताको समर्थन, धेरैभन्दा धेरै नेताहरूको समर्थन खोज्ने र प्रतिस्पर्धा गर्ने यो त स्वाभाविक प्रक्रिया होइन र? स्वाभाविक प्रक्रियालाई अस्वाभाविक भन्नु हुन्छ र? जसले काम गर्छ उसले जस पाउने, काम नगर्नेले जस पाउँछ र? पाउँदैन। त्यसैले गर्दाखेरि कुनामा रोएर बस्नेले अनि केही नगरिकन म चाहिँ टुप्लुकै फल मात्रै पाउँछु भन्ने हो भने पाउँदैन। काम गर्नेले जस पाउने हो, फल पनि उसैले पाउने।
विप्लवसँग नेकपाको ओली पक्षसँग एकता सम्भव छ त उसो भए? राजनीतिमा कोसँग सहकार्य कोसँग एकता भन्ने जहाँसम्म विचारको कुरा मिल्यो भने एकता नहुने कुरै भएन। हामी देख्छौँ विप्लवसँग मात्रै होइन, कतिले काङ्ग्रेस छोडेर चाहिँ कम्युनिस्ट बन्छन्, केही चाहिँ कहिलेकाहीँ कम्युनिस्ट छोडेर पनि काङ्ग्रेस बन्छ। विचारको कुरा न हो। विचारको कुरा भएपछि व्यक्तिले त्यसलाई आफू कता देश र जनताको हितमा हुन्छ भन्ने हो भने व्यक्तिको निर्णयको कुरा हो। त्यसकारण अहिले व्यक्ति र पार्टी, व्यक्तिमा पनि आउनु पर्यो, पार्टीमा पनि आउनु पर्यो। अब एउटै कम्युनिस्ट विचारधारा बोकेर हिँडेको हुनाले हिजो देख्नुभयो इतिहासमा पूर्व एमाले शान्तिपूर्ण बाटोमा जाने, पूर्व माओवादी हतियारबन्द बाटोमा जाने, अनि हतियार छुटेपछि शान्तिपूर्ण बाटोमा एकै ठाउँ आउने। त्यसपछि अहिले नेत्रविक्रमजीले चाहिँ हतियार बोकेर हिँड्नुभयो, बाटो फरक भनेर अहिले फेरि शान्तिपूर्ण बाटोमा आउनुभयो भने एउटै पार्टी नहुने सक्ने के छ र? यो सहमतिमा रणनीतिक चलखेल स्वार्थ छ कि भनेर आशंका गरिरहेको अवस्थामा यस्तो मूलधारमा ल्याउने प्रक्रिया चाहिँ कसरी सम्भव भयो? अब यो सबै चाहिँ आन्तरिक कुराहरू सबै खुलेको छैन है। तर सारमा भन्ने हो भने ठिक छ भन्ने मैले भने। अर्को कुरा के हो भन्ने हो भने मूलधारको राजनीतिक पार्टी प्रति जनताको धेरै विश्वास भएकोले गर्दा कम विश्वास भएकाहरू पनि धेरै विश्वास भएकोतिर त लाग्ने कुरा त स्वाभाविक हो नि हैन। अर्को कुरा के हो भने आफूलाई देश र जनताप्रति समर्पित गर्ने हो भने के एउटा स्थिति हो भने सामूहिक शक्ति र अझै भन्ने हो भने नेतृत्व आवश्यक हुने भएकोले गर्दाखेरि सामूहिक शक्तिमा र नेतृत्वमा उहाँहरूलाई विश्वास पनि भएर आएको छ। त्यसकारणले जुन विश्वास भएको छ त्यो विश्वास भएकोलाई त मान्नु पर्यो नि, परिवर्तनलाई त मान्नु पर्यो नि। परिवर्तनलाई नमानेर हुँदैन। अर्को कुरा के हो भने परिवर्तन के को निम्ति भन्ने त परिवर्तन देश र जनताको निम्ति हो। र अर्को कुरा के हो भने त्यहीसँगै जोडिएर हो भने स्वार्थ हुँदैन, सबको स्वार्थ हुन्छ। कसैको निजी नितान्त तात्कालिक स्वार्थ हुन्छ भन्ने हो भने कसैको देश र जनता र दीर्घकालीन परिवर्तनको निम्ति स्वार्थ हुन्छ। सामूहिक परिवर्तनको निम्ति स्वार्थ हुने र निजी नितान्त स्वार्थ हुने कुरा त फरक कुरा हो नि। तर यसमा सरकारको जिम्मेवारी छँदैछ, दायित्व त छँदैछ। तथापि पनि जसरी संविधान नमानेर बाहिर बसेको देशमा हिंसात्मक गतिविधि भएको पार्टीलाई यो जुन यतिखेर देश त राजनीतिक सङ्कटमा रहेको छ, सङ्कटको बेलामा गम्भीर मोडमा पुगेको बेलामा ल्याउनु चाहिँ कतिको उचित हुन्छ त? राजनीति सङ्कट भन्नुभयो, ठिक छ, सङ्कटको मात्रा हुन्छ। कहिलेकाहीँ हामी देख्छौँ नि एउटा डाँडा खसेर अनि त्यहाँ 5 वर्षको लागि जनताले चुनिएको सरकार अहिले यो अवस्थामा पुग्नु भनेको त सङ्कट त पक्कै पनि होला। सङ्कट छ। तर के हो भने 5 वर्षलाई चुनिएको सरकार, स्थायी सरकार समाप्त भइसकेको छैन। आशा र विश्वास पनि समाप्त भएको छ। तर जनताहरूको आशा विश्वास भरोसा त टुटेको छ नि त। कमजोरी जति मात्रामा भएको छ टुटेको छ र टुटेको विश्वासलाई जोड्नु अहिलेको प्रमुख आवश्यकता हो। हजुर, अहिले जुन विप्लवको जुन सरकारसँग आएको छ
यो विप्लवको रणनीति या शक्ति कमजोर भएर आएको हो कि या अथवा राजनीतिक घटनाक्रमको उपज हो, यसरी पनि लिन सकिन्छ कि सकिँदैन? एउटा त राजनीतिक घटनाक्रमको उपज हो। अर्को कुरा के हो भने त्यो बाटो चाहिँ गलत पक्रिएछ भन्ने एउटा कुरा हो। गलत बाटो पक्रिएपछि शक्ति पनि कमजोर भएर जाने हो। शक्ति बढ्दै गएको भए चाहिँ बाटो चाहिँ फिर्ता हुनुपर्छ भन्ने लाग्ने थिएन है। त्यस कारणले गर्दा यो उहाँहरूमा आएको अनुभूति नै सबभन्दा ठुलो सकारात्मक कुरा हो र परिवर्तनको कुरा हो। अब जसरी उहाँहरू मूलधारमा आइसकेपछि अब देशमा शान्ति सुरक्षा स्थापित होला त? अब शान्ति सुरक्षा उहाँहरूको कारणले मात्रै बिग्रेको होइन। कहिलेकाहीँ दुर्घटनाले पनि शान्ति सुरक्षा बिग्रिन्छ। हजुर हो, कहिलेकाहीँ चाहिँ विभिन्न घटनाक्रमहरूले शान्ति सुरक्षा बिग्रिन्छ। अपराधले शान्ति सुरक्षा बिग्रिन्छ। तर कतिलाई के लाग्छ होला भन्ने हो भने राजनीतिक स्थायित्व नभएको कारणले सबमा प्रभाव परेको भन्न लाग्न सक्छ। तर अहिले के हो भने एकतिर राजनीतिक रूपमा स्थायित्वको खोजिरहेको बीचमा नेतृत्वमा पदीय हानथापको कारणले गर्दाखेरि केही सङ्कट देखिएको छ भने अर्को कुरा के हो भने यो संविधानप्रति विश्वास जागेर आएको छ। शान्ति प्रक्रियाप्रति विश्वास जागेर आएको छ। शान्तिपूर्ण तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने विश्वास जागेर आएको छ। शान्तिपूर्ण तरिकाबाट जनताको विश्वास जित्छु भनेर आत्मविश्वास पनि पैदा भएर आएको छ। त्यस कारणले गर्दाखेरि त्यसको परिणाम अहिले अब मैले थाहा पाएसम्म अब देशमा कुनै पनि सशस्त्र समूह छैन। जसरी सीके राउत विप्लवलाई सरकारले मूलधारमा ल्यायो, यतिखेर रेशम चौधरीसँग वार्ता गर्ने स्थिति छ कि छैन त? रेशम चौधरीजीसँग उहाँको पार्टी शान्तिपूर्ण, तर काम चाहिँ जुन त्यतिखेर भयो राजनीतिक कम अपराध बढी भएको कारणले गर्दाखेरि यो अल्झिएको विषयवस्तु हो। त्यस कारणले गर्दाखेरि राजनीतिमा अपराध घुसाइयो र अपराधलाई मूल कुरा मानेर राजनीतिको ब्यानर लगाइयो भने त्यो धेरै दिन टिक्दैन। तर मूल रूपमा राजनीति तर कहिलेकाहीँ सामान्य खालका भुलचुक भयो भने त्यो सजाय दण्ड पनि त्यही किसिमको हुन्छ र कति सजाय माफी योग्य हुन्छ, कति सजाय माफी योग्य हुँदैन। हामी हिँड्दा हिँड्दै देख्छौँ नि कहिलेकाहीँ ठोकिन्छ, सरी भन्छौँ। तर हिँड्दा हिँड्दै कसैले चाहिँ खुकुरीले चाहिँ टाउको चिनाइदियो भने सरी भनेर पाइन्छ। त्यसकारण त्यसको पनि मात्रा हुन्छ र त्यो मात्रा चाहिँ अपराधको चाहिँ जघन्य मात्रामा पुगिसकेपछि अनि त्यसलाई राजनीतिक ब्यानर मात्रै दिएर मैले छुट पाउनुपर्छ भन्ने हो भने मलाई त्यस्तो लाग्दैन। मैले हिजो राप्रपा नेता कमल थापाको ट्विट पनि पढेको थिएँ। यदि साँच्चै नै देश र जनताको हितमा काम गर्ने हो भने सबै नेपाली अटाउने गरी निर्माण गर्ने राजनीतिक प्रणाली निर्माण गर्ने हो भने राजादेखि विप्लव समूह सबै लगायतको चाहिँ प्रतिनिधित्व हुने गरी सर्वपक्षीय सम्मेलन गर्न सकिने अवस्था छ कि छैन? यो के हुन्छ भने हारिसकेपछि अनि आजै फेरि अर्को विधि र प्रक्रियामा जाउँ भन्ने हो भने उहाँलाई राजा ल्याउन छ। राजा नल्याउन्जेल राजाको सम्पत्ति खानु छ, उत्तराधिकारी बन्नु छ। तर जसरी त्यो उहाँलाई छ, त्यो अरूलाई लाग्छ र? तर जसरी सरकारले त विप्लवलाई ल्यायो, सीके राउतलाई ल्यायो, यसै गरी राजासम्म पनि अटाउन सकिन्छ कि भन्ने। अनि कमल थापाजी आफू त्यो पार्टीको अध्यक्ष छोडेर ज्ञानेन्द्रजीलाई अध्यक्ष बनाएर चुनावमा भाग लिन लाउनु भयो भने त उहाँकै जित हुन्थ्यो होला नि त। त्यसकारण
चुनावमा लिएर आउनु न त पूर्व राजालाई, अब त राजा रहनु भएन। त्यसकारण चुनावमा लिएर आएर जिताएर अनि चाहिँ जनताको सेवा गर्न तयार हुनुहुन्छ भने म त त्यो दिन खुसी हुने थिएँ। कमल थापाजीलाई पनि धन्यवाद दिने थिएँ र तपाईँले परिवर्तन गर्नुभएछ, राजालाई पनि परिवर्तन, पूर्व राजालाई पनि परिवर्तन गरेर लिएर आउनु भएको छ भन्ने म खुसी हुने थिएँ। अब यो राजनीतिक अस्थिरता सधैँ रहन्छ कि यसले निकास पाउँछ? कहिलेसम्म निकास पाउँछ त? मलाई लाग्छ अब छिट्टै सडकबाट संसदमा पुगेको छ, संसदबाट चाहिँ वैधानिक विधि र प्रक्रिया अनुसारै निकास पाउँछ। धेरै कुर्नुपर्छ भन्ने मलाई लाग्दैन र मैले भन्ने गरेको छु कि अहिलेको स्थिति 2077 सालभित्रमा मूल रूपमा सम्लेर जान्छ। जसरी यहाँले भनिराख्नु भएको छ पार्टी विभाजन भएको छैन, पार्टी विभाजन नभए पनि यहाँहरू बिचको मन फाटेको अवस्था रहेको छ यो समयमा, अब सँगै हिँड्ने अवस्था पनि रहेको छैन। यो अवस्थामा अब कुनै पनि कालखण्डमा गएर यहाँहरूले त मिल्ने त भनिराख्नु भएको छ, मैले फेरि पनि आएँ, सहमति अनुसार मिल्दै जाँदा सहमति चाहिँ के हुन सक्छन् त? केमा कम्प्रोमाइज गर्न सकिने अवस्था रहेको छ यहाँहरू बिचको? सैद्धान्तिक रूपमा विवाद नभएकोले सैद्धान्तिक सहमति खोजिराख्नु परेन। कार्यनीतिमा विवाद नभएकोले गर्दा त्यहाँ सहमति खोजिराख्नु परेन। पार्टीको महाधिवेशन नभएकोले गर्दा केही कुरा चाहिँ नमिलेको देखिन्छ। दुईटा पार्टी एक भएको अवस्थामा त्यसका महाधिवेशन छिट्टै गरेर त्यसलाई समस्या समाधानको एउटा थलो राजनीतिक रूपमा बनाउन सकिन्छ। एउटा कुरा, राजनीतिक पदहरूमा मन मिलिसकेपछि व्यक्ति चयन गरेर आवश्यक पर्छ भने नेतृत्व परिवर्तनदेखि लिएर कुन ठाउँमा कसलाई राख्ने सामूहिक निर्णय गरेर जान सकिन्छ। त्यसकारणले मिल्छ भन्ने मलाई लागिरहेको छ। र अहिले गौण कुरा प्रमुख हुन गएको छ, प्रमुख कुरा गौण हुन गएकोले चाहिँ यो समस्या आएको हुनाले गर्दा मैले अहिले देखिरहेको छु। कसैले भन्नुहुन्छ नेकपा हामी होइनौँ भने, म अलग पार्टी बनाउँछु भन्ने छ, कसैको छैन। चुनाव चिन्ह अलग्गै लिन्छु भन्ने कसैको छैन। त्यसै कारणले पार्टी एक छ, एक रहन्छ। एक बनाउनमा अलिकति मेहनत लगाउनु पर्नेछ, अलिकति पदीय भागभण्डामा भएकोले गर्दा त्यो मिलाउनु पर्ने भएकोले गर्दाखेरि म धेरै पर पुगेको छैन, वरवर छु र म एकता र एकीकृत पार्टी बनाउनमा मेरो क्षमताले भ्याएसम्म लागिरहेको छु। नकारात्मक सोच्नेहरूलाई म साथ दिन्न, सकारात्मक सोच्नेहरूलाई साथ सहयोग निरन्तर दिइराख्नेछु भन्ने मेरो विचार। अब प्रतिनिधि सभा पुनर्स्थापनापछि अबको यहाँहरूको बाटो के हुन्छ? देशको निकास र विकास कसरी सम्भव छ, कसरी हुन्छ? विकास त एजेन्डा के हुन सक्छ? विकास त सरकारी निर्णयहरू जुन बजेट पास भएको छ, नीति कार्यक्रम पास भएको छ, अब आउने नयाँ नीति कार्यक्रममा नयाँ थप कुराहरू ल्याउनुपर्छ भन्ने लाग्छ। र अझै भन्दाखेरि राजनीतिक रूपमा मिलाउन सकिने ठाउँहरू मिलाएर जानुपर्छ भन्ने हो। र मूल कुरा के हो भने सुशासनलाई केन्द्रबिन्दु, विकासलाई केन्द्रबिन्दुमा राखेर अनि आज मनमा केही कुरा लाग्यो फुटेको ढोल जस्तै गएर अनि सञ्चार माध्यममा सडकमा पिटी हिँड्ने नेतृत्वमा रोग लागेको छ। त्यो रोग चाहिँ आफूले आफै चाहिँ निवारण गर्नुपर्छ। निर्णय गर्ने ठाउँमा चाहिँ विधि र प्रक्रिया अनुसार आफ्ना प्रस्तावहरू राख्नुपर्छ। जसरी कि हामी
हामी बाहिर जतिसुकै कुरा गरे पनि प्रस्तावहरू त संसदभित्रै जाने हो, हामी रेडियोमा त्यही हुने भएकोले गर्दा त्यो विधि र प्रक्रियाबाट जाँदा समस्या समाधान हुन्छ। हजुर, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। जस्तो देशमा भ्रष्टाचार बढेको बढी छ, भ्रष्टाचारीलाई कारबाही गर्न सकिएको छैन, महँगी बढिएको छ, पेट्रोलियम पदार्थको मूल्यहरू बढिरहेको छ, देशमा अस्थिरता कायम रहेको छ, नेकपाले केही गर्न सकेन भनेर यो ओली सरकारले केही गर्न सकेन भनेर यो आलोचना समेत भइरहेको छ। यसलाई कसरी लिन सकिन्छ? अब सस्तोमा पाए सबभन्दा राम्रो, अझै कति धेरै कुरा चाहिँ फ्रीमै पाए त झन् धेरै राम्रो। म सम्झिन्छु कि अहिले पेट्रोलियम प्रोडक्ट हाम्रो नेपालको होइन, ठिक छ, धेरै नाफा लिनु हुँदैन, तर के हो भने हाम्रो छिमेकभन्दा ठुलो शक्तिशाली मुलुक, हामी त्यहीँबाट पेट्रोलियम प्रोडक्ट लिन्छौँ, तर हामीभन्दा महँगो छ, हामीभन्दा महँगो छ। म तुलना गर्न चाहन्न, जति सक्दो यहाँ सस्तो दिन सक्यो त्यति राम्रो। तर के हो भने अन्तर्राष्ट्रिय जुन मूल्यसँग जोडिएर नेपालले थेग्ने जति मूल्यसँग जोडेर लिनुपर्छ, दिनुपर्छ भन्ने चाहिँ म हो। अब नेकपा मिलेरै जान्छ त होइन? म आशावादी छु, मिलेर जान्छ भने म आशावादी छु। धेरैलाई निराश लाग्न सक्छ, तर म आशावादी छु। म हिजै पनि के थिएँ भने प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेकै हुँ, र प्रतिनिधि सभा पुनर्स्थापना भयो भने सडकबाट समस्या सदनमा आउँछ, र सडकमा भएको बेला मिल्न जति गाह्रो हुन्छ सदनमा आएपछि मिल्न सजिलो हुन्छ भन्ने लागेको हुनाले गर्दा त्यो भूमिका नेतृत्वले अब सुरु गरिसकेको, तर के हो भने त्यसले गति नलिसकेकोले गर्दा अब गति लिन्छ, मिल्ने बाटोतर्फ बढी अग्रसर हुन्छ भन्ने मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, माउन्टेन संवादमा आज हामीले सत्ता समीकरणमा नेकपा भित्रको आन्तरिक विवाद र यसको निकास के रहेको छ यस विषयवस्तुमा केन्द्रित भएर हामीले पूर्व मन्त्री तथा नेकपाका नेता लालबाबु पण्डितज्यूसँग कुराकानी गर्यौं। माउन्टेन संवादबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।